क्लासमा हामी अर्को कन्सेप्टमा जाउँ भर्चुअल ओके मेमोरी म्यानेजमेन्ट अन्तर्गत हामीले अस्ति अलिकति थोरै कुरा त गरेको थियौँ, तैपनि म फेरि एकचोटि कुरा गर्छु। सपोज मसँग एउटा लजिकल मेमोरी छ, मैले यसमा केही पेजहरू छ, मैले यहाँ जेनेरिक रूपमा पेजै भनेर नाम युज गर्छु है त। मसँग केही पेजेसहरू छ, मैले यहाँबाट केही कुराहरू यहाँनिर लोड गरेँ मेमोरीमा। अब मेमोरीमा लोड गरिसकेपछि चाहिँ मेमोरी एक्जिक्युसन भयो। त्यसपछि सपोज मानौँ यसमा मसँग 3-4वटा पेजेसहरू राखेको छु। यसमा अहिले मसँग मानौँ यति पेजहरू राख्न सक्छु, यहाँ ल्याएर राखेको छु। यो साइज एउटै हुनुपर्ने, यहाँ डिफ्रेन्ट भएको छ, म क्षमा चाहेँ। त्यो हेरेर बराबर नै हो है त्यो सबै पेजको साइज। म यहाँ देखाउँदा त्यस्तो भयो। यो जुन हाम्रो फिजिकल मेमोरी छ, यसमा यसको त साइज चाहिँ लिमिटेड छ। यसमा हामी भए जति सबै पेजेसहरू लोड गर्न सक्दैनौँ। यहाँ भए जति भनेको भर्चुअल मेमोरीमा भए जति, लजिकल मेमोरीमा भए जति सबै पेजेसलाई यहाँ त लोड गर्न सक्दैनौँ। त्यसैले जब यो फुल हुन्छ भनेको, जब हामीलाई चाहिँ एक्जिक्युट गर्दाखेरि जब यसमा ठाउँ अब खाली रहँदैन, अब मैले नयाँ पेज लिएर आउनु पर्यो हैन। भर्चुअल मेमोरीबाट न्यू पेज मैले के गर्नु पर्यो, लोड गर्नु पर्यो भने त्यो बेलामा मैले के गर्नुपर्छ, यो नयाँ पेज यहाँ ल्याएर लोड गर्नु पर्यो भने यदि यहाँ ठाउँ खाली छैन भने हामीले यहाँ भएको कुनै एउटा पेजलाई, कुनै एउटा पेज जुन पनि हुनसक्छ, कुनै एउटा पेजलाई रिप्लेस गर्नुपर्छ हैन। कुनै पनि एउटा पेजलाई यहाँ रिप्लेस गर्नुपर्छ, किनकि यो पेज अब हामीलाई सपोज मानौँ हामीलाई यो ठाउँ चाहिएको छ, एउटा ठाउँ भनौँ न खाली चाहिएको छ। त्यो कुन चाहिँ पेजलाई रिप्लेस गर्ने, जस्तो यो पेजले रिप्लेस गर्नलाई कुन पेज युज गर्ने, कुन पेजको ठाउँ युज गर्ने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ। जस्तो प्रोसेस सेड्युलिङमा तिमीले सिपियुले कुन चाहिँ प्रोसेसलाई एक्जिक्युट गर्ने नेक्स्ट भन्ने कुरा डिसाइड गरे जस्तो, यसमा पनि हामीले जुन पेजलाई एक्जिक्युट गर्न आँट्दैछौँ त्यो पेज फाइल जुन हाम्रो मेन मेमोरीमा आउँछ, त्यसले हामीसँग लोड भइरहेको, पहिले नै एलोकेट भइरहेको कुन चाहिँ पेजलाई रिप्लेस गर्छ भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्छ। त्यो कुरालाई हामी पेज रिप्लेसमेन्ट अल्गोरिदम भनेर कुरा गर्छौँ। पेज रिप्लेसमेन्ट अल्गोरिदम, पेज रिप्लेसमेन्ट अल्गोरिदम भन्छौँ है यसलाई। पेज रिप्लेसमेन्ट अल्गोरिदम भन्ने बित्तिकै चाहिँ कुन चाहिँ पेजलाई रिप्लेस गर्नु राम्रो हुन्छ भन्ने कुरा डिसाइड गर्छ यो अल्गोरिदमले, यी अल्गोरिदम्सहरूले। हामी यहाँनिर डिफ्रेन्ट अल्गोरिदमको कुरा गर्छौँ। मैले जुन तयार गरेको कन्टेक्स्ट, यसमा केही समस्या छ भने भन है। मसँग लजिकल मेमोरीमा भएको पेजेसहरू सबैलाई एकैचोटि फिजिकल मेमोरीमा लोड गर्न मिल्दैन। त्यसैले मैले जति बेला मैले यहाँबाट ल्याउँछु पेज, त्यो बेलामा अब मेन मेमोरी खाली छैन भने यहाँ खाली नभए मध्ये कुनै एउटा जुन लोड भएको, पहिलेदेखि लोड भएको जुन पेज छ त्यो पेजलाई रिप्लेस गरेर हामी नयाँ पेजलाई यहाँ राख्छौँ। त्यसलाई हामी पेज रिप्लेसमेन्ट भन्छौँ। र कुन चाहिँ पेजलाई रिप्लेस गर्ने भन्ने कुरा डिसाइड गर्ने अल्गोरिदम चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदम हो। ठिक छ? नबोल्ने हो? कोही नबोल्ने हो? ओके ठिक छ। सर पेज रिप्लेसमेन्ट अल्गोरिदमको बारेमा कोही नबोल्ने हो भनेको? होइन सर बोल्ने। मैले अघि जुन कन्टेक्स्ट तयार गर्ने त्यसमा ठिक छ? कसैलाई केही भन्नु छ त्यसमा, केही थप्नु छ, केही घटाउनु छ? छैन। ओके, त्यसो भए हामीसँग 3टा अल्गोरिदमहरू छ त्यसको लागि। एउटा फिफो भन्ने छ, एउटा एलआरयू भन्ने छ, र अर्को चाहिँ अप्टिमल भन्ने छ। हामी यहाँ डिस्कस गर्छौँ। हुन त अरू पनि धेरै अल्गोरिदम्सहरू अभाइलेबल छन्, तर हामी जेनरली हामी यो 3टा अल्गोरिदमको यहाँ कुरा गर्छौँ। अल्गोरिदम एलआरयू अल्गोरिदम, फिफो अल्गोरिदम र तिम्रो, अब यहाँ चाहिँ म ड्यास ड्यास लेखिदिन्छु ल, मलाई सजिलो हुन्छ। त्यही भएर तिमीले यी 3टा अल्गोरिदमको बारेमा यहाँनिर अब पढ्छौ। यिनीहरूले कुन चाहिँ पेजलाई रिप्लेस गर्ने भन्ने कुरा डिसाइड गर्ने काम गर्छ, किनकि हामीलाई मेन मेमोरीमा कुनै न कुनै पेजलाई हामीले रिप्लेस गर्नैपर्छ। नयाँ पेज लिएर आउँदाखेरि सबै पेजलाई हामी राख्न सक्दैनौँ। हामीले योभन्दा अगाडि हेरिसक्यौँ हैन, पेजहरू सबै अभाइलेबल हुन्छ भन्ने छैन, कुन अभाइलेबल हुन्छ भन्ने कुरा हो। त्यसैले जति बेला आवश्यक पर्छ त्यति बेला त्यसलाई लोड गर्छौँ। लोड गर्दाखेरि चाहिँ त्यो बेलामा यदि खाली रहेनछ फ्रेम भने हैन, त्यो बेलामा रिप्लेस गर्नुपर्छ। त्यसैले यही अल्गोरिदम्सहरूको काम त्यो बेलामा आउँछ जति बेला हामीले रिप्लेस गर्नुपर्छ।
अब एउटा सिनारियो बनाऊ अनि त्यो सिनारियो अनुसारले काम गरौँ। म सबैभन्दा सुरुमा फिफो अल्गोरिदमको बारेमा कुरा गर्छु। फिफो अल्गोरिदम भनेको नामबाटै धेरै कुरा त थाहा हुन्छ जस्तो लाग्छ मलाई। फिफो एफआइएफओ भनेको फर्स्ट इन फर्स्ट आउट। यो कुरा अरू कतै पनि पढेको छौ तिमीले? कहाँ पढेको छौ योभन्दा अगाडि फर्स्ट इन फर्स्ट आउट भन्ने कुरा? म्याथमा डिएसएमा फर्स्ट इन फर्स्ट आउट भनेको के चाहिँ हो? कुन चाहिँ डेटा स्ट्रक्चर हो? यो लिनियर के त? लिनियर डाटा स्ट्रक्चर। लिनियर डेटा स्ट्रक्चर मध्येको पनि कुन चाहिँ डेटा स्ट्रक्चरले फर्स्ट इन फर्स्ट आउटको काम गर्छ? कसैले भन्दै थियो जस्तो लाग्यो मलाई। क्यू भन्दा यस क्यू। त्यसैले यो एक्ज्याक्टली हामीले इम्प्लिमेन्ट गरिसकेको कुरा हो। क्यू भनेर हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ जसमा फर्स्ट इन फर्स्ट आउट हुन्छ। त्यही कुरालाई युटिलाइज हामी यहाँ गर्छौँ। यही यसको एक्जाम्पल हेरौँ अब हामी फर्स्ट इन फर्स्ट आउट अल्गोरिदमको बारेमा। ओके, म तिमीसँग कुरा गर्छु फर्स्ट इन फर्स्ट आउटको फिफो। यो अल्गोरिदमले कसरी काम गर्छ भन्ने बुझ्नलाई एउटा एक्जाम्पल नै म तिमीसँग कुरा गर्छु। ओके, मसँग चाहिँ एक्जाम्पल यस्तो छ। एउटा क्वेसन सिनारियो बनाउँछु। गिवन पेज रिफरेन्स स्ट्रिङ्स। पेज रिफरेन्स स्ट्रिङ्स भनेको पेजको नाम जुन नम्बर दिएको हुन्छ, पेज नम्बर स्ट्रिङ्स, त्यहीलाई भन्न खोजा हो। पेज रिफरेन्स स्ट्रिङ्सहरू के दिएछ भने which need to be executed. पेज रिफरेन्स स्ट्रिङ which needs to be executed त्यसरी दिएछ। के दिएछ भन्दाखेरि चाहिँ यसको अर्डर ल भनौँ पेज नम्बर 1 दिएछ, पेज नम्बर 3 एक्जिक्युटेडको अर्डर दिएको यो खासमा 6 7 3 5 1 3 भनौँ 5 7 10 3 4 1 5 11 3 सपोज यस्तै छ पेज रेफरेन्स स्ट्रिङ। यो भनेको चाहिँ यो कन्सेप्ट के हो भने सुरुमा पेज नम्बर 1 लाई एक्जिक्युट गर्नु पर्यो, त्यसपछि पेज 3 लाई अर्डरमा आएको के यिनीहरूले सर्भिस पाउनको लागि आएको। अनि कुन पेजहरूलाई एक्जिक्युट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अर्डरमा यो अर्डरमा एउटा कुनै पनि सिस्टममा यिनीहरू क्यूमा छ हैन। यिनीहरू अभाइलेबल छ, यी पेजहरू हामीले अभाइलेबल गर्नु छ। सीपीयूले यो अर्डरमा एक्जिक्युट गर्नु छ यी पेजेसहरूलाई। यो पेजेसहरू अबलाई हामीले चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदम फिफो युज गर्दाखेरि कतिचोटि चाहिँ यिनीहरूको पेज फल्ट हुन्छ। पेज फल्ट हामीले यहाँ काउन्ट गर्ने भनेको चाहिँ पेज फल्ट काउन्ट गर्ने हो। पेज फल्ट मैले यसको नाम अस्ति पनि लिएको थिएँ, कसैले विचार गरेको थियो पेज फल्ट भन्ने नाम, कसैले अस्ति सुनेको थियो जसबाट यसको बारेमा भन्न सक्छौ? मैले यसको नाम लिइसकेको छु, लिन चाहिँ योभन्दा अगाडि कतै सक्छौ? ट्राई गर्छौ कि नगर्ने? मलाई इन्ट्रोडक्सन त गर कम्तीमा। हामीले यहाँबाट पत्ता लगाउने भनेको हाउ मेनी पेज फल्ट्स अकर टु सर्भिस दिज पेज रिफरेन्स स्ट्रिङ्स। यो अर्डरमा आएको छ पेजको रिफरेन्स भने यो पेजलाई यो अर्डरमा रिफरेन्स गर्नुपर्ने छ सीपीयूले भने कतिचोटि पेज फल्ट हुन्छ भन्ने कुरा हामीले काउन्ट गर्नुपर्ने हो। यो अल्गोरिदममा हामीले गर्ने काम त्यो हो। र त्यो पेज फल्टको आधारमा हामी डिसाइड गर्छौँ कुन चाहिँ अल्गोरिदम राम्रो भनेर। भने जति थोरै पेज फल्ट भयो त्यति राम्रो। पेज फल्ट भनेको चाहिँ के हो? कसले भन्छ सुनौँ त? कोही नभन्ने? किन हो यस्तो? कोही नबोल्ने कि मलाई सुनिरहेको छैन? हो सुनिरहेको छु। अनि बोल्न न, रेस्पोन्ड गर न। आउँदैन भने आउँदैन भन, सुनेको छैन भन, थाहा छैन भन, सुनेको थियो बिर्स्यो भन, के बहाना भन न, जे भने पनि भयो। इन्ट्रोडक्सन त गर कम्तीमा।
अहिले गर्नु नै छैन ल छोडिदियो। ओके, अब हामीलाई पेज फल्ट भनेको चाहिँ तिमीले जब कुनै पनि पेजलाई मेन मेमोरीमा खोज्छौ, त्यो भनेको सिपियुले, तिमी भनेको मैले यहाँ सिपियु भन्न खोजा, कुनै पनि पेजलाई हामीले मेन मेमोरीमा खोज्दाखेरि यदि त्यो पेज चाहिँ मेन मेमोरीमा छैन, मानौ मलाई सिपियुलाई चाहिएको पेज भनेको सपोज मानौ P1 छ, तर अहिले मसँग चाहिँ मेन मेमोरीमा सपोज मानौँ P2 छ, P0 छ, P7 छ, P10 छ, सपोज मलाई P1 खोज्नु छ यहाँनिर, यो P1 अहिले मेन मेमोरीमा अभाइलेबल छैन भने P1लाई त हामीले एक्जिक्युट गर्नु छ भने यहाँ पेज भेटेनौँ भने अब यो अवस्थालाई हामी भन्छौँ पेज फल्ट। यो अवस्थालाई जहाँ जति बेला तिमीले पेज खोज्यौ मेन मेमोरीमा त्यो अभाइलेबल छैन भने त्यसलाई हामी पेज फल्ट भन्छौँ। पेज फल्ट भयो भने हामीले के गर्नुपर्छ भनेको हाम्रो अपरेटिङ सिस्टमले के गर्नुपर्छ, हामी भनेको त्यो हो, के गर्नुपर्छ भने यो पेजलाई मेन मेमोरीमा राख्नुपर्छ P1लाई। अब यहाँनिर कुनलाई रिप्लेस गर्ने भन्ने कुरा डिसाइड गर्नुपर्छ, त्यही डिसाइड गर्ने अल्गोरिदम पढ्न आँट्दैछौँ हामी। अनि P1 यहाँनिर हामीले राख्नु पर्यो, राखिसकेपछि यसको कन्टेन्टलाई पेज टेबलमा अपडेट पनि गर्नु पर्यो, पेज टेबलमा अपडेट पनि गर्नु पर्यो। त्यो काम भनेको चाहिँ पेज फल्ट भइसकेपछि गर्नुपर्ने काम हो। पेजलाई P1लाई मैले मेन मेमोरीमा लोड गर्नु पर्यो अनि यसको इन्फर्मेसन पेज टेबलमा इन्ट्री गर्नु पर्यो। हामीले अस्ति पेज टेबलको बारेमा कुरा गरिसकेको छौँ। यो कुरा भनेको पेज फल्ट भनेको पेज नभेट्नुलाई पेज फल्ट भन्छ, सिम्पल। मेन मेमोरीमा पेज भेटिएन भने पेज फल्ट, त्यसलाई के गर्नु पर्यो, मेन मेमोरीमा ल्याएर राख्नु पर्यो, ठिक छ। मेन मेमोरीबाट पेज फल्ट भर्चुअल मेमोरीबाट पेज फल्ट भएको अवस्थामा मेन मेमोरीमा त्यो पेजलाई ल्याएर राख्नु पर्यो अनि त्यो इन्फर्मेसनलाई पेज टेबलमा अपडेट गर्नु पर्यो। यो पेज फल्टको सिनारियो हो, यो हामीले थाहा पायौँ यहाँबाट। अब हामी कुरा गर्छौँ, अब यसलाई मेटाउँ। ओके, मेटाएर तिमीलाई अलिकति रेजिड्यू बाँकी र यसलाई पनि हटाउँछु म। पेज फल्ट भनेको अब त थाहा भयो होला नि, अब त भन्न सकिन्छ होला नि, सकिन्छ? सकिन्छ सर। ओके, हामीले यहाँ काउन्ट गर्ने भनेको पेज फल्ट हो क्या। त्यसैले कतिचोटि पेज फल्ट हुन्छ भनेको कतिचोटि त्यो पेज भेटिँदैन मेन मेमोरीमा भन्ने कुरा काउन्ट गर्ने हो। यदि राम्रो सिस्टम छ जसमा चाहिँ अब राम्रो फास्ट पर्फर्म गर्ने सिस्टम छ भने त्यहाँ पेज फल्ट कम हुन्छ। त्यसैले हामीले जहिले पनि सोच्ने के हो भने पेज फल्ट सकेसम्म कम गर्ने अल्गोरिदम युज गर्ने कोसिस गर्ने हो, तर त्यो पनि सिनारियो अनुसार फरक हुन्छ। कुन रेफरेन्स कुन अर्डरमा पेज रेफरेन्स आइरहेछ भन्नेमा धेरै कुरा फरक पर्न चाहिँ। त्यही पनि हामी यो अल्गोरिदमले कसरी काम गर्छ भन्ने कुरा हामी यहाँ हेर्ने कोसिसमा छौँ। अब एउटा यति भएपछि अर्को एउटा कुरा पनि दिएको हुन्छ, पेज रेफरेन्स त दिएकै हुन्छ, अर्को भनेको चाहिँ अभाइलेबल फ्रेम्स पनि दिएको हुन्छ। अभाइलेबल फ्रेम्स भनेको चाहिँ तिमीसँग मेन मेमोरीमा कतिवटा फ्रेम्सहरू अभाइलेबल छ जसमा तिमी ती पेजहरू लोड गर्न सक्छौ। सपोज मानौँ मेरो यो केसमा 4वटा फ्रेम अभाइलेबल छ, मेरो यो क्वेसनमा जतिवटा पनि हुनसक्छ, 4वटा फ्रेम अभाइलेबल छ इनिसियली। अर्को एउटा कुरा पनि भनिदिएको हुन्छ, त्यो भनेको इनिसियल्ली कुन अवस्थामा छ मेन मेमोरी भनेको इनिसियल्ली अहिले कुनै पनि पेज लोड भएको छैन भने त्यो इनिसियल्ली यो खाली छ भनेर भन्न सकिन्छ। इनिसियल्ली मेन मेमोरी इज नट लोडेड विथ एनी पेजेस। यो अवस्था पनि तिमीलाई भनिदिएको हुन्छ, भनेको मेन मेमोरीमा तिमीले पेज लोड गरेको छ कि छैन भन्ने कुरा पनि भन्दै हुन्छ। यदि लोड भएको रहेछ भने कतिवटा पेज लोड भएको छ, कुन पेज लोड भएको छ भन्ने कुरा त्यो इन्फर्मेसन दिएको हुन्छ। यसमा चाहिँ कुनै पनि पेज लोड भएको छैन भनेर भनेको छ इनिसियल्ली, होइन। मेन मेमोरी इज नट लोडेड विथ एनी पेजेस। त्यसो भए सुरुमा इनिसियल्ली हाम्रो मेन मेमोरीमा 4वटा फ्रेम छ, हामीलाई थाहा छ त्यो 4वटा फ्रेम हाम्रो के छ, खाली छ। हामी यसरी बनाउँछौँ। म बिचमा धर्का तान्दिनँ ल, यहाँनिर मलाई टाइम बढी लाग्छ, म पछि आवश्यक पऱ्यो भने मात्रै तानिदिन्छु। अहिले चाहिँ हामी 4वटा फ्रेम खाली छ भनेर हामी सोध्छौँ र पेज फल्ट काउन्ट गर्दै जान्छौँ, हामी लेख्दै जान्छौँ। म अन्तिममा लेखौँला त्यो चाहिँ, नभए यहाँ सुरुमै लेख्दा पनि हुन्छ होला। हेरौँ, सबैभन्दा सुरुमा पेज हामीले के गर्नु पर्यो, अब जुन अर्डरमा पेजको रिफरेन्स आछ त्यही रिफरेन्समा हामी के गर्छौँ, त्यो पेजलाई मेन मेमोरीमा लोड गर्छौँ। पहिलोचोटि नै मेन मेमोरी खाली छ। अब हेर, पहिलोचोटि नै मेन मेमोरी खाली छ, हामीले के गर्नु छ भन्दाखेरि यो पेजलाई अब रिफरेन्स आयो भने चाहिँ सिपियुले यो पेजलाई त खोज्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो। मेन मेमोरीमा खोज्छ 1लाई, मेन मेमोरीमा छ त 1। मैले तिमीलाई क्वेसन सोधेको, मेन मेमोरीमा 1 छ त, यो मेन मेमोरी हो, यसमा 1 छ त।
1 भनेको P1 P2 P3 भन्नेको हो के त्यो खासमा 1 मात्र लेखेको मलाई सजिलो हुन्छ भनेर छ कि छैन भन त सुनौ मेरो नेटवर्क खराब छ कि आज मेरो नेटवर्क खराब छ हो आज मैले बोलेको र भिडियो फरक आएर समयमा आइराछ हो स्क्रिन सँगै आइराछ हैन यो मैले यो कोरेको देखिराछ हैन लाइभै देखिराछ हैन हजुर देखिराछ एकदम बोल न त त्यसो भए देखिराछ नि मलाई त डर हुन्छ नि त नेटवर्कै बिग्रियो कि भनेर त्यो यो नबोल्नुको 1 धेरै यहाँ छ कारण कि छैन मेन मेमोरीमा 1 छ कि छैन खोइ त यसमा त यो खाली छैन होला खाली छ भन नि त छैन भन न त छैन भने पेज फल्ट भयो छैन पेज फल्ट भयो यहाँ पेज फल्ट भयो भन्छौँ त्यसैले पेज फल्ट भनेर हामीले यहाँ लेख्नुपर्छ पेज फल्ट भयो सुरुमै पेज फल्ट भयो किनकि कन्टेन्टै छैन त पेज फल्ट भइहाल्यो नि यो पेज फल्टको हामी चाहिँ यहाँ सङ्ख्या काउन्ट गर्दै जाने हो मैले अहिले चाहिँ यहाँनिर पेज फल्ट भनेर यसरी लेखेँ लामो होइन नाम पहिलोचोटि पेज फल्ट भयो पेज फल्टको सङ्ख्या हामी यहाँ लेख्दै जाने हो पेज फल्ट 1 काउन्ट गर्नुपर्छ अब पेज फल्ट भयो यो काउन्ट गरेको है यो 1 लेखेको होइन यहाँ पेज फल्ट भयो पेज फल्ट भएपछि चाहिँ यसको भ्यालु हामी यहाँ लेखिदिन्छौँ अब पेज फल्ट भएपछि के गर्नुपर्छ त्यो पेजलाई हामीले मेन मेमोरीमा लोड गर्नुपर्छ हामीले लोड गर्छौँ यसरी मेन मेमोरीमा अब 1 आएर बस्यो लोड गऱ्यौँ है हामीले पेज फल्ट भयो भनेर गर्ने हो अरू केही गर्नु परेन पेजमा लोड गरिसकेपछि अब त्यो पेजलाई रिफरेन्स गरिहाल्छ तिम्रो उसले सिपियुले त्यो सकिहाल्यो अब दोस्रोमा जाउँ फेरि पेज फल्ट दोस्रो यो 1 लाई हामीले लोड गर्यौँ पेज फल्ट भयो हामीले काउन्ट गर्यौँ सक्यो अब दोस्रोमा हामीले के गर्नु पर्यो भन्दा 3 आयो फेरि 3 हामीसँग मेन मेमोरीमा छ कि छैन 3 हामीसँग मेन मेमोरीमा छ कि छैन हेर त छैन छैन फेरि पनि पेज फल्ट भयो अब चाहिँ म पेज फल्टको भ्यालु मात्रै लेख्छु ठिक छ म पेज फल्ट भनेर लेख्दिनँ ल यहाँ फेरि पनि पेज फल्ट भयो अब अघि भएको 1 त हामीसँग छँदै थियो त्यो 1 लाई हामीले हटाउन मिल्दैन हामी अब के राख्यौँ नयाँ 3 राख्यौँ लोड गऱ्यौँ कि अब पेज फल्ट भयो नि त फेरि ओके अब फेरि जाउँ नेक्स्ट है दुईटा तेस्रो यो पनि भयो मैले राइट लगाइदिन्छु ल यो 1 र 3 हामीले मेमोरीमा लोड गरिसक्यौँ यसलाई हामीले रिफरेन्स गरिसक्यौँ अब तेस्रोमा जाउँ अब हामीसँग फेरि के आएछ यहाँ 5 आएछ 5 हामीसँग मेन मेमोरीमा छ कि छैन छैन त्यसो भए फेरि पेज फल्ट भयो 1 3 अर्को पालि पेज फल्ट भएपछि मैले 5 लोड गरेँ मेरो पेज फल्टको सङ्ख्या पनि म यहाँ लेख्छु 3 पेज फल्ट भयो पेज फल्टको कुरा लेख्दै जाने अर्को पालि हामीसँग के आयो र त यहाँ 3 हामीसँग मेन मेमोरीमा छ कि छैन छ भने हाम्रो पेज फल्ट भएन हामीले नेक्स्ट फ्रेम बनाउनु परेन यही फ्रेमले काम गर्यो यसैमा हामीसँग 3 छँदैछ हामीले 3 को लागि छुट्टै फ्रेम बनाउनु परेन अब नेक्स्ट हामीसँग के आयो पेज फल्ट भएन क्या त्यहाँ छ भने भएन फ्रेम अब के आयो 6 आयो 6 हामीसँग मेन मेमोरीमा छ कि छैन हेर त छैन त्यसो भए पेज फल्ट फेरि भयो पेज फल्ट भयो भने तिमीले फेरि फ्रेम बनाउनु पर्यो पहिले हेर है मैले बनाएको अनि मात्रै अर्को क्वेसन दिन्छु म तिमीलाई त्यसपछि तिमी गर्छौ यो चौथो चोटि पेज फल्ट भयो पेज फल्ट भएपछि हामी त्यो पेजलाई मेन मेमोरीमा लोड गर्छौँ 1 3 5 अब आएको फ्रेम के हो पेज 6 हो हेर है 4 वटा अब लोड भयो हामीलाई यो अभाइलेबल भन्ने कुराले यो हामीले 4 वटासम्म लोड गर्न पाएको हो यो 4 लेखेको भएर हामीले यहाँ 4 वटा लोड गरेको हो अब यहाँ 5औं आउँछ नि 7 आयो नि अब हाम्रो होइन अब 7 नम्बरको पेज आयो 7 नम्बरको पेज आयो यो पेज हाम्रो मेन मेमोरीमा छ कि छैन छैन तर 7 लाई हामी अब यहाँ सिधै राख्न सक्दैनौँ हामीले के गर्नुपर्छ अब यो जुन हाम्रो फ्रेम छ यसमा भएको कुनै एउटा पेजलाई रिप्लेस गर्नुपर्छ नभए त हामी यो 7 यहाँ राख्नै सक्दैनौँ ठाउँ जम्मा 4 वटा राख्न मिल्ने ठाउँ छ यो अभाइलेबल फ्रेम भनेको त्यो हो 4 वटा मात्रै राख्न मिल्ने ठाउँ छ हामीले 4 वटासम्म राख्यौँ होइन सुरुमा खाली थियो त्यसैले यसरी राख्दै आउँदाखेरि पेज फल्ट पनि यहाँ आउँदा 4 भएको छ सुरुमै लोडेड थियो भने पेज फल्ट कम हुन पनि सक्थ्यो त्यो अवस्था पनि आउँछ त्यस्तो क्वेसन पनि गरौँला अहिले चाहिँ एउटा सिनारियोमा हामीले खालीबाट सुरु गरेछौँ यहाँ आइपुग्यौँ अब यहाँ त हाम्रो 7 लाई राख्न मिलेन त्यसै भए हामीले रिप्लेस गर्नु पर्यो अब हाम्रो यहाँनिर पेज रिप्लेसमेन्ट अल्गोरिदमको काम आउँछ हामीले युज गरेको पेज रिप्लेसमेन्ट अल्गोरिदम के हो फिफोले के भन्छ फर्स्ट इन फर्स्ट आउट भन्छ यसले भन्छ फर्स्ट इन फर्स्ट आउट भनेको के हो भने
जुन पेज पहिले आएको थियो त्यो पेजलाई रिप्लेस गर भन्छ। सबैभन्दा सुरुमा जुन पेज आएको थियो त्यसलाई रिप्लेस गर, त्यसलाई बाहिर पठाइदेऊ भनेको, त्यो भनेको रिप्लेस गर भन्छ। त्यसो भए हामीले अब के गर्नु पर्यो, पेज फल्ट त भयो, पेज फल्ट हुँदाखेरि हाम्रो यसको काउन्ट लेखौँ। यो पेज फल्ट यहाँ आउँदा 5 भयो। हामीले यहाँनिर रिप्लेस गर्नुपर्ने 7ले हो, कसलाई रिप्लेस गर्नु पर्यो ल भन त। अब एफआइएफओले के भन्दै रहेछ, फर्स्टमा जो आयो त्यसलाई रिप्लेस गर्ने। यस, 1लाई रिप्लेस गर्ने। 7 आयो 1को ठाउँमा। अब 3 5 6 यो ठिक छ रिप्लेस गरेको कुरा। ठीक छ सर। अब 3 मा आउँ फेरि। हामीसँग 3 भन्ने पेज हामीसँग मेन मेमोरीमा छ कि छैन हेर्छौँ हामी। छँदैछ सर, त्यसलाई के गर्नु? यस 3 त छ नि है। छ भने अब हामीले नयाँ फ्रेम बनाउनु परेन, हाम्रो पेज फल्ट भएन। फेरि 5 मा के चाहिँ 5 पनि छ सर। 5 पनि छ। 5 पनि छ, 1 छ। यस 5 पनि यहाँ छ। त्यसैले यहाँ पनि पेज फल्ट भएन। पेज फल्ट भएन भने नयाँ फ्रेम बनाउँदैनौँ। अब आयो 1 हामीसँग छ कि छैन? 1 छैन। 1 छैन भने पेज फल्ट भयो। पेज फल्ट भयो भने तिमीले फेरि अब फ्रेम बनाउनु पर्यो। अगाडि यो मेन मेमोरी त 5 को छ नि, 5 स्टेपमा छ नि त्यो पेज फल्ट। त्यसमा 4 मा छ, अगाडि छ नि, त्यसमा 5 मा नभएर फेरि त्यसो बनाउनु पर्छ हामीले। अनि अब त रिप्लेस भइसक्यो त। यो रिप्लेस भइसकेपछि त यहाँ छैन नि त। हामी त इन्स्टान्समा यो इन्स्टान्स हेर्छौँ जहिले पनि। हामीले हेर्ने भनेको त नयाँ फ्रेम हेर्ने हो। यो फ्रेमलाई हेर्नु पर्यो नि, लास्टमा जुन फ्रेममा जे छ त्यसलाई हेर्ने हो। अगाडिको त सकिहाल्यो नि, गइहाल्यो नि, रिप्लेस भइहाल्यो नि। जस्तो अघि बिहान मैले खाना खाएको थिएँ, अब खाँदिनँ भन्ने हुन्छ र? बिहानको त सिद्धियो नि। ठिक छ, रिप्लेस भएको कुरा त सिद्धिहाल्यो। त्यो रिप्लेस भएपछि त त्यो हरायो। हामी त अब नयाँ फ्रेममा जे छ त्यही हेर्ने हो। 1 आयो, त्यसैले त पेज फल्ट भयो यहाँ। अब पेज फल्ट भयो, 6 लेखौँ, लेखिदिउँ यहाँनिर। अब हामीले कसलाई रिप्लेस गर्नु पर्यो? फर्स्ट इन फर्स्ट आउट हो। 7लाई गर्न पाइँदैन, 7 त भर्खर आएको। 3 होला। यस, सबैभन्दा पुरानोको 3 होइन, 3लाई रिप्लेस गर्नुपर्छ तिमीले। फर्स्ट इन फर्स्ट आउट हो नि त यो। फर्स्ट इन फर्स्ट आउट जो पहिले आएको छ त्यसलाई रिप्लेस गर्ने हो। ठिक छ? ठीक छ। अब हामीसँग फेरि के आयो? नेक्स्ट 3 आयो। 3 त अब छैन, फेरि रिप्लेस भयो। रिप्लेस भयो नि? होइन, पेज फल्ट फेरि भयो। पेज फल्ट फेरि भयो। पेज फल्ट 7औं नम्बरमा पेज फल्ट, 7वटा पेज फल्ट भइसक्यो। हामीले रिप्लेस कसलाई गर्नुपर्छ ल भन? 5लाई। कसलाई? 5 यस, 5लाई रिप्लेस गर्नुपर्छ। यो झुकिन पाइँदैन है। अर्को आउँदैछ म रिप्लेस गर्दिनँ भन्न पाइँदैन। यो अल्गोरिदम हो। अल्गोरिदमले जे भन्छ त्यही गर्नुपर्छ। अब फेरि 5 आयो। 5 आयो, कसलाई रिप्लेस गर्नुपर्छ? 5 त छैन हामीसँग यहाँ। छैन नि 5 छैन। यस, अब कसलाई रिप्लेस गर्नु पर्यो? 6लाई। सबैभन्दा पुरानो यहाँ 6 हो नि होइन? फिफो भनेको त हामीले बुझिसक्यौँ। त्यसो भए 6को ठाउँमा हामीले के राख्नु पर्यो? 5 राख्नु पर्यो। रिप्लेस भयो। अब हामीसँग के आयो? 7 आयो। 7 हामीसँग छ यहाँ, त्यसैले हामीलाई पेज फल्ट भएन नि? भएन सर। यस, अब 10 मा जाउँ। 10 हामीसँग छ यहाँ? होइन सर, छैन। त्यसो भए रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने? 7 उड्यो सर। यस, 7लाई रिप्लेस गर्ने। थ्याङ्क यू। सबैजनाले हेर्नुपर्छ है यो कुरा। त्यसो भए 7को ठाउँमा हाम्रो 10 आयो। अरू जस्ताको तस्तै 1 3 5 जस्ताको तस्तै। त्यसपछि अर्को 3 आयो हामीसँग। 3 हामीसँग छ भएन होइन? पेज फल्ट भएन। यो अघिको है, मैले 9 लेख्न छुटाएछु, लेखेँ। 4 हामीसँग छ? होइन सर, छैन। रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने? 4ले। 1 होला सर। यस, नेक्स्ट भनेको 1 हो। त्यसमा हामीले 4ले रिप्लेस गर्नु पर्यो। 3 अनि 5। अब फेरि हाम्रो के आयो? 1 आयो। 1 कसलाई रिप्लेस गर्ने? अब 1 त छैन हामीसँग, रिप्लेस भइसक्यो। 3लाई हो सर। फर्स्ट इन फर्स्ट आउट। त्यही भएर अर्डर नै छ त्यहाँनिर। अर्डरबाट थाहा भइहाल्छ। भर्खर रिप्लेस गरेकोलाई रिप्लेस गर्ने कुरै आएन यहाँनिर। 4। त्यसपछि यो ठाउँमा हामीले 1ले रिप्लेस गर्नु पर्यो। हामीसँग यहाँ 5 छ। अब 5 हामीसँग आयो। 5 त मसँग छँदैछ त्यहाँ, नो पेज फल्ट होइन? अनि 11 आयो। 11 त मसँग छैन, यसलाई रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्नु पर्यो? 5लाई। यस, 5लाई रिप्लेस गरौँ। 5लाई यो जस्ताको जस्तै, जे छ त्यही सारौँ। 10, दिस इज 4, दिस इज 1, दिस इज 11 हो।
आयो 3 कसलाई रिप्लेस गर्नु पर्यो छैन रिप्लेस गर्नु पर्यो कसलाई गर्नु पर्यो 10 लाई यस भनेपछि हामीसँग अब फ्रेम अवेलेबल भएको फ्रेममा हामीले यसरी यी भ्यालुजहरु हामी यसरी रिप्लेस गर्छौं र फाइनल्ली हेर्दाखेरि यहाँनेरि मैले यहाँ काउन्ट लेख्न छुटाएको थिएँ यहाँ 10 यो 11 यो 12 यो 13 हामीले यो सिनारियोमा यो केसमा हामीले FIFO युज गर्दाखेरि अवेलेबल फ्रेम 4 भएको केसमा र मेमोरीमा पहिले इनिशियली केही पनि लोड नभएको केसमा हामीले पेज फल्ट कतिवटा पायौं 13 वटा पेज फल्ट पायौं र यो पेज रिफरेन्सलाई एक्जिक्युट गर्दा हाम्रो टोटल पेज फल्ट 13 चोटी हुन्छ पेज फल्ट 13 चोटी हुनु भनेको हरेक चोटी पेज फल्ट हुँदाखेरि मेन मेमोरीमा हामीले भर्चुअल मेमोरीबाट भनेको लजिकल मेमोरीबाट हामीले त्यो पेजलाई ल्याएर रिप्लेस गर्नुपर्छ जति धेरै पेज फल्ट भयो त्यति नै सिस्टम के हुन्छ को परफर्मेन्स डिग्रेड हुन्छ हो कि हैन किनकि भर्चुअल मेमोरीको एक्सेस स्पिड भनेको जहिले पनि मेन मेमोरी भन्दा कम हुन्छ त्यसैले मेन मेमोरीबाट डेटा लिएर आउनु पर्यो भने सीपीयू ले त्यहाँनेरि धेरै समय कुर्नु पर्छ जसले गर्दाखेरि तिम्रो परफर्मेन्स डिग्रेड हुन्छ त्यसैले जति कम पेज फल्ट भयो त्यति नै सिस्टमको परफर्मेन्स राम्रो हुन्छ FIFO युज गर्दा 13 चोटी पेज फल्ट भयो अर्को LRA युज गर्दा कति हुन्छ पछि हेरौँला यही क्वेशनमा यो क्वेशनमा सेभ गरेर राख्छु मै राख्छु यहाँ सेभ गरेर तिमीले टाउको दुखाउनु पर्दैन अब तिमी यो FIFO को यो सिनारियो थाहा पाइसकेपछि तिमी एउटा FIFO को क्वेशन गर्छौ अहिले FIFO को ठीक छ जसमा तिमीले कति चोटी पेज फल्ट हुन्छ FIFO युज गर्दा त्यो कुरा तिमीले गरेर मलाई मेरो च्याटमा पठाउँछौ म क्वेशन तिमीलाई यहाँ दिइहाल्छु पक्का पहिले यो क्वेशन म यहाँनेरि मैले गरेको सल्युसन यहाँ राख्दिहाल्छु त्यो भयो भने हराउने पनि भएन सजिलो भयो तिमीलाई हेर्नलाई पनि रिफरेन्स गर्न मन लाग्छ भने अहिले नै क्विक रिफरेन्सको लागि काम लाग्छ तिमीलाई यहाँ छ मसँग फोटो र तिमीलाई अब क्वेशन तिम्रो क्वेशन यस प्रकार छ use FIFO to find number of page faults for following for given informations के दिएको छ भन्दाखेरि पेज रिफरेन्स स्ट्रिङ तिमीलाई दिएछ पेज रिफरेन्स स्ट्रिङ्स ओके पेजमा PA भएन छ ल क्षमा चाहे मैले त्यो मेटाइन ल त्यो बुझिहाल्छौ क्वेशन यस प्रकार छ पेज नम्बर 7 पेज नम्बर 6 पेज नम्बर 3 पेज नम्बर 1 पेज नम्बर 2 पेज नम्बर 3 पेज नम्बर 6 पेज नम्बर 10 पेज नम्बर 11 पेज नम्बर 3 पेज नम्बर 5 पेज नम्बर 3 पेज नम्बर 6 पेज नम्बर 2 पेज नम्बर 15 पेज नम्बर 2 फेरि पेज नम्बर 3 यस्तो छ है त 7 6 3 1 2 3 16 ल यस्तै छ एउटा र तिमीलाई अवेलेबल फ्रेम्स भनेको चाहिँ तिमीसँग ल 3 छ ओके अनि इनिशियली तिमीसँग मैले थोरै क्वेशन चेन्ज गरेको छु फ्रेम यस्तो छ म फ्रेमै बनाएर देखाइदिन्छु अहिले मसँग यसमा 15 नम्बरको फ्रेम छ र पेज छ अर्को 1 छ अर्को मसँग 3 छ यो तिमीलाई इनिशियली लोडेड भएको पेजेसहरु यो फ्रेममा अहिले इनिशियली यति छ इनिशियल अवस्थामा तिमीले निकाल्नु पर्यो पेज फल्टको संख्या ठीक छ यहाँ मैले क्वेशन सोधेछु यो क्वेशन तिमीले अहिले गर्नु पर्यो तिम्रो क्लास वर्क सर हामी इनिशियली दिएको छ नि सुरुमा यो हामी इनिशियली दिएको छ 15 1 3 दिएको छ नि यसमा जुन रिमुभ गर्दा नि हुन्छ यस्तो अर्कोलाई फ्री फल गर्नलाई अब सपोज हामी सेम राख्नु पर्यो नि सेम हुन्छ मैले अर्कै इन्फर्मेसन भनेको छैन यसमा मसँग 15 1 र 3 छ अब मैले यसमा पनि अझ
सुरुमा 15 आएको थियो, त्यसपछि 1 आएको थियो, त्यसपछि 3 आएको थियो भनेको भए कुरा अर्कै हुन्थ्यो। शीतलले राम्रो क्वेसन सोध्यो। यसमा मैले केही पनि भने छैन, यसमा छ। यिनीहरू सबै सँगै आएको भन्ने सम्झ ल, तिनटै सँगै आएको रहेछ। त्यो मैले अहिले चाहिँ केही पनि भने छैन अर्डरमा। तिम्रो इच्छा, जसलाई रिप्लेस गरे नि हुन्छ, तिम्रो इच्छा। ओके, यो तिमीले यो क्वेसन मलाई 8 मिनट, त्योभन्दा बढी त लाग्दैन जस्तो लाग्छ मलाई। ल 10 मिनट दिएँ मैले, 10 मिनटमा कम्प्लिट गरेर तिमीले मलाई मेरो च्याट बक्समा पठाउँछौ। केही समस्या भयो भने तिमी मसँग कुरा गर्न सक्छौ, म यहीँ हुन्छु। मेरो क्वेसन यहाँ छ है, मिटिङ च्याटमा राखिदिएको छु र म तिमीलाई यो इन्फर्मेसन सेयर नै गरिदिन्छु। त्यो भने तिमीलाई क्वेसन सार्न झन्झट पनि हुँदैन। तर क्वेसन चाहिँ सार है, सजिलो हुन्छ तिमीलाई नै त्यो कपीमा। अनि एन्सर पठाउँदाखेरि नि मलाई हेर्न सजिलो हुन्छ। त्यहीँ क्वेसन सार, त्यसको एन्सर पनि त्यहीँ सँगै देखा।
बुझलै हेलो हेलो सिद्ध केही भयो हजुर भ्यायो सर 16 आएको थियो मेरो को त्यो
ओके विकासजीको पाएँ मैले। विकासजी 15वटा पेज फल्ट भयो। महेन्द्रको कतिवटा भयो? सबैको एउटा हाल्नु त मैले हेर्नै पर्दैन त्यही भएर। मेरो 16वटा भयो सर। 15 आउँछ सर। उज्जवलको पनि 15, महेन्द्रको पनि कति आउँछ? पकाउनु खोल्दैछु, यहाँ पठाएको छ, पठाउनु त। मैले नि पठाइदिएको छु सरले। महेन्द्रको त 14 रहेछ अझ। मैले गर्नै पर्ने भयो। उज्जवलको 15 छ। पक्का पहिले विकासकै हेर्छु त्यसो भए। हेमको पनि आयो। हेमको कतिवटा आयो? 15 छ सर। 15 आयो। कसलाई रिप्लेस गर्यो भन्ने कुराले पनि असर गर्छ गर्न त यसमा। तपाईँले गर्दिनु न सर। रिप्लेसमेन्ट त सेम टाइपकै छ। अरूको पनि पाऊँ, सबैको पाऊँ न, हेरौँ न। जम्मा 4 जनाको आएको छ। पठाउनु पर्यो नि, मैले तिमीले गरेको मैले कसरी थाहा पाउँछु? पठाऊ फोटो खिचेर सबैले। विकास त्यो पहिलो जुन मैले दिएको 15-1-3 छ त्यसलाई त पेज फल्ट भन्नै पाउँदैनौ तिमीले। त्यहाँ 1 लेख्नै पाउँदैनौ, त्यो गल्ती भयो त्यो लेखेको। विकासजी सुनिरहेछौ? हजुर सर। मैले दिएको 15-1-3 भनेकोलाई त कहाँ तिमीले पेज फल्ट भन्न पाउँछौ र? त्यो त मैले दिएको फ्रेममा छ, त्यो पेज फल्ट हुँदै होइन नि त्यो। तिमीले जब कुनै पेज खोज्छौ मेमोरीमा भेट्दैनौ त्यसलाई मात्रै पेज फल्ट भन्ने हो। विकास त्यो सुरुमै गल्ती भयो। त्यसपछि मैले हेर्दै हेरिन है। मेरो पनि त्यस्तै छ सर। सबैको त्यस्तै छ। महेन्द्रले पनि त्यही लेखेछ, त्यो गल्ती भयो। उज्जवलको पनि त्यही हो। 15-1-3 लाई कहाँ पेज फल्ट भन्न पाइन्छ? पाइँदैन नि त, पाइँदैन त्यो गल्ती। होइन नि, त्यो पेज फल्ट भएको हो कि होइन त भन्नु पर्यो नि। 15-1-3 त तिमीलाई दिएको हो, क्वेसनमै दिएको हो नि त, त्यो पेज फल्ट भन्नै पाइँदैन नि त्यसलाई। सिद्ध, हेम, उज्जवल, महेन्द्र, विकासको आयो, 5 जनाको आयो। अरू कसैले गर्दैछ भने पठाऊ, गरे छैन भने सर अब त्यसपछि 1 2 3 राख्दा चाहिँ मिल्यो होला हो। के पछि फर्स्ट फ्रेमबाट चाहिँ दोस्रोबाट जुन हामीले रिप्लेस गर्छौं नि, त्यसबाट चाहिँ 1 राखेपछि अब 14 भयो। त्यहाँदेखि भन्दा तिमीहरूको 14 भयो, तर महेन्द्रको फेरि 13 भयो नि त त्यहाँ। ओके, हेर्छु केही छैन त्यो। एउटा ल म आफै गर्छु नि त, हुन्छ? म आफै गर्छु नि त यो। हुन्छ सर। ओके, भेरिफाई गर ल। सबैले सेम आएको भए त मैले गर्नै पर्दैन थियो, डिफ्रेन्ट आएपछि मैले गर्नु पर्यो। तिम्रो क्लासमा 5 जना मान्छे मात्रै पढ्न आएको रहेछ, अरू सबैलाई निकालिदिउँ त क्लासबाट। के गर्दैनौ भने त किन क्लासमा राखिरहनु, होइन? मलाई त्यस्तो लाग्छ है। ओके, अब यसमा हाम्रो पहिलो दिएको 15 मन्थली छ। म रातोले बनाउँछु नेक्स्टदेखि। मेरो काउन्टिङ सुरु हुन्छ यहाँदेखि मात्रै। मेरो पेज फल्ट भयो यहाँनिर। 7 लाई मैले यहाँ राख्नुपर्छ किनकि 7 मसँग छैन, हैन? 7 मसँग छैन। 7 मैले कसलाई रिप्लेस गर्ने तिम्रो इच्छा हो। सामान्यतया फिफोमा हामी माथिदेखि रिप्लेस गर्दै जान्छौँ। पहिलो भनेको 15 भन्ने सोच्छौँ, तर यो केसमा केही पनि नभनेको भएर तिम्रो इच्छा हो, जे गरे पनि हुन्छ। त्यही पनि हामी सजिलोको लागि यसमा 7 राख्छौँ। यो 1, यो 3। यो पहिलोचोटि रिप्लेस गरेपछि यसको काउन्ट 1 हुन्छ। यहाँ चाहिँ काउन्ट गर्ने हो क्या, यो चाहिँ 1 हो। किनकि पेज फल्ट यहाँ चाहिँ 1 भयो। यो त पेज फल्ट होइन नि त, यो त तिमीलाई दिएको क्वेसन हो। यसलाई पेज फल्ट गर्न पाइँदैन, ठिक छ? अब नेक्स्ट तिमीसँग के आउँछ? 6 आउँछ। 6 पनि तिमीसँग छैन नि। अब 6 छैन भने तिमीले के गर्नु पर्यो? 6 रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्नु पर्यो? 6 ले कसलाई? 1 लाई। 1 लाई।
अर्डरमा जाउँ 1 लाई रिप्लेस गरौँ 7 6 3 अब तिमीसँग के आयो 3 आयो 3 त हामीसँग छ पेजफल्ट भएन नि हैन पेजफल्ट त अघि नै हामीसँग यहाँ 2 भएको छ त्यो पेजफल्ट भएको छैन अब हामीसँग 1 आयो 1 आएपछि 1 लाई त अब हामीले रिप्लेस गर्नु पर्यो कहाँ रिप्लेस गर्नु पर्यो 3 लाई रिप्लेस गर्नु 3 लाई ठिक छ यो केसमा 3 लाई सबैभन्दा पुरानो जुन त्यसलाई रिप्लेस गर्ने हो त्यो कुरा याद गर्नुपर्छ यहाँनिर 7 6 यसमा 1 भयो सर अब 2 आयो 2 ले रिप्लेस गर्नै पर्यो किनकि हामीसँग 2 छैन यहाँ कसलाई रिप्लेस गर्नु पर्यो 7 लाई यस यसको ठाउँमा हामी रिप्लेस गर्छौं 7 लाई रिप्लेस गरौँ 2 यो 6 यो 1 पनि काउन्ट गर्दियौं यो पेजफल्ट हाम्रो कति भयो 4 भयो यहाँ पेजफल्ट हाम्रो कति छ 3 छ म कोठा बनाइन्छु ल अन्तिममा छिटो हुन्छ त्यही भएर हो त्यसपछि नेक्स्टमा जाउँ कोठा बनाइन्छु अन्तिममा अहिले चाहिँ यसरी नै हेर 3 आयो हामीसँग 3 पनि छैन हामीसँग यहाँ रिप्लेस गर्नु पर्यो कसलाई रिप्लेस गर्नु 6 लाई यहाँ 1 भयो पेजफल्ट भयो 5 नेक्स्टमा जाउँ हामीसँग के यो 3 हामीले गरिसक्यौं है अब हामीसँग फेरि के आयो 6 आयो 6 आएपछि हामीले 6 पनि रिप्लेस गर्नु पर्यो कसलाई रिप्लेस गर्ने हो 1 यस थ्यांक यू 2 3 1 को ठाउँमा 6 राख्नु पर्यो यहाँ पेजफल्ट भयो पेजफल्टको संख्या 6 पुग्यो अब हामीसँग फेरि 10 आयो 10 ले यहाँ भेटिदैन 10 हामीसँग छैन रिप्लेस गर्नु पर्यो कसलाई रिप्लेस गर्ने हो 2 लाई यस 10 रिप्लेस गरौँ त्यसपछि हामीसँग यहाँ 3 छ यहाँ 6 छ अब हामीसँग आयो 11 पनि हामीसँग छैन हैन छैन भने हामीले के लेख्नु पर्यो रिप्लेस गर्नु पर्यो कसलाई थ्यांक यू 10 11 6 पेजफल्ट भयो 8 नेक्स्ट हामीसँग आयो 3 हामीसँग छैन रिप्लेस गर्नु पर्यो कसलाई 6 लाई यस 10 11 3 पेजफल्ट भयो 9 5 मा जाउँ 5 पनि हामीसँग छैन रिप्लेस गर्नु पर्यो कसलाई 10 लाई यस 5 11 3 पेजफल्ट भयो 10 अब हामीसँग आयो 3 हामीसँग छ पेजफल्ट भएन के पनि गर्नु परेन 6 आयो हामीसँग छैन पेजफल्ट भयो कसलाई रिप्लेस गर्नु पर्यो 11 लाई यस 5 6 3 पेजफल्ट भयो 11 हामीसँग 2 आयो 2 छैन हामीसँग पेजफल्ट भयो रिप्लेस गर्नु पर्यो कसलाई 3 लाई यस 5 6 and 3 को ठाउँमा हामीले 2 लेख्नु पर्यो पेजफल्ट भयो पेजफल्ट हाम्रो कति भयो 12 भयो यताबाट लेखेँ ल 12 भयो अब हामीसँग आयो 15 पनि रिप्लेस गर्नु पर्यो छैन यहाँ अहिले त सबैलाई रिप्लेस गर्ने बाहेक केही नै भएन चाहिँ यसमा कसलाई रिप्लेस गर्नु पर्यो 5 लाई यस 5 को ठाउँमा हामीले लेख्नु पर्यो 15 लेखौँ 15 6 त्यसपछि 2 पेजफल्ट भयो 13 पेजफल्टको संख्या यहाँ 13 पुग्यो ओके अब यहाँ एउटा आउँछ मेरो यहाँ यो यही स्क्रिनमा चाहिँ 2 आयो 2 हामीसँग छ पेजफल्ट भएन हैन भएन नि अब 3 आयो पेजफल्ट भयो कसलाई रिप्लेस गर्नु पर्यो 6 लाई यहाँ 15 यहाँ 6 को ठाउँमा 3 अनि यहाँ 2 पेजफल्ट भयो हाम्रो कति 14 हामी यहाँबाट पेजफल्ट 14 जसको 14 आयो त्यो मिल्यो त्यसलाई म चित्र बनाइन्छु तिमीलाई हेर्न सजिलो होस् भनेर ओके यो फ्रेम हामी यसरी बनाउँछौं फ्रेम बनाइदेऊ पेजफल्टको काउन्ट पनि तिमी सँगसँगै त्यसरी गर्न सक्छौ है त त्यसैले पेजफल्ट भनेको चाहिँ भएपछि हामीले त्यो कुरालाई रिलेट गरेर लेख्नुपर्छ पेजफल्ट भयो भनेर भनिदिनुपर्छ त्यो पेजफल्ट भयो भनेर भन्दाखेरि तिमीले काउन्ट चाहिँ बिगार्नु हुँदैन अघि कसको कहाँ मिस्टेक भएको छ एकचोटि हेर के मिस्टेक भएछ थाहा हुन्छ काउन्टिङ मिस्टेक भएको हुन सक्छ अरु मलाई थाहा छैन के भएको रहेछ महेन्द्र हजुर के भएको रहेछ मिस्टेक चाहिँ एउटा रङ गरेर को दिक्क
त्यसैले यो फिफो हो, फिफोले यसरी काम गर्छ। तिमीलाई फिफोको बारेमा थाहा भइहाल्यो। अब मैले यो दुईटै स्क्रिन तिमीलाई मैले यहाँ सेयर गरिदिन्छु मिटिङ च्याटमा, जसले गर्दाखेरि फिफो अल्गोरिदमलाई पछि पनि फर्केर हेर्न मन लाग्यो भने तिमी सजिलै हेर्न सक्छौ। यी क्वेसन्सहरू हामी आउने नेक्स्ट अल्गोरिदमको लागि प्रयोग गर्न सक्छौँ। अर्को एउटा क्विक क्वेसन, म चाहिँ पेज रिफरेन्स मात्रै लेखिदिन्छु, अरू क्वेसन सबै तिमीले थाहा पाइसक्यो, त्यो क्वेसन लेख्ने तरिका थाहा भइहाल्यो। म समय बचाउनलाई तिम्रो होमवर्क, ठिक छ? म यहाँ पेज रिफरेन्स स्ट्रिङ मात्रै दिन्छु ल। पहिलो क्वेसन 12, 13, 1, 45, 2, 76, 2, 45, 76, 13, 2, 13, 4, 7, 76, 13, 2, 76, 12. ओके, यो हामीलाई दिएको पेज रेफरेन्स स्ट्रिङ एउटा। अर्को पनि सोध्छु तिमीलाई, कलर फरक गरेको छु, त्यही भएर तिमीलाई हेर्न सजिलो होस् भनेर। यो अर्को नेक्स्ट क्वेसन है, हरियो भनेको अर्को क्वेसन है। यो 1, 2, 3, सरी 4 भएछ ल, भइहाल्यो। 1, 2, 4, 1, 5, 3, 1, 2, 22 वाला ठिकै छ, केही फरक पर्दैन। 5, 2, 1, 4, 5, 65, 1, 2, 65. ओके, यति ल। यो दुईटा क्वेसन तिमीले फिफोमा गरेर आउनु पर्यो। तिमीलाई अभाइलेबल फ्रेम, मैले अब इनिसियली केही पनि लोडेड छैन भन्छु यहाँनिर। अभाइलेबल फ्रेम, तिमीसँग अभाइलेबल भएको फ्रेम भनेको एउटा 3टा, एउटा 4वटा, एउटा 5वटा, एउटा 6वटा। सुन है क्वेसन, यो पहिलो क्वेसन, यो दोस्रो क्वेसन, यिनीहरूलाई तिमीले एकचोटि 3टा फ्रेम राखेर गर्नु पर्यो, अर्को पालि 4वटा फ्रेम राखेर गर्नु पर्यो, एकचोटि 5वटा राखेर गर्नु पर्यो, एकचोटि 6वटा फ्रेम राखेर गर्नु पर्यो। भनेको यहाँ 4वटा क्वेसन भयो, इन्टु 2 गर्दा 8वटा क्वेसन छ है यहाँ। क्वेसन बुझ्यौ? बुझ्यो सर, बुझ्यो। ओके, थ्याङ्क यू क्लास। यसो हुन्छ नि अब सुरुमा सर एउटा क्वेसन भनेको अभाइलेबल फ्रेम 3टा राखेर गर्ने, अर्को क्वेसन 4 राखेर गर्ने, अर्को 5 राखेर गर्ने, अर्को 6 राखेर गर्ने। एउटा क्वेसन यो हो, एउटा क्वेसन यो हो, ठीक छ? त्यो भयो। त्यो अब अवेलेबल अब हुन्छ नि सर, 3 मा चाहिँ अब सपोज अब सुरुमा 3 इनिशियल अवेलेबल छैन हैन सर यसमा? इनिशियल केही पनि छैन। 3टा फ्रेम भन्यो, 3टा फ्रेम अभाइलेबल छ भन्नु पर्यो, 4वटा फ्रेममा 4वटा फ्रेम अभाइलेबल हुनु पर्यो, 5वटा फ्रेममा 5वटा फ्रेम अभाइलेबल हुनु पर्यो, 6वटामा 6वटा फ्रेम अभाइलेबल छ, त्यही अनुसारले काम गर्ने। मैले योभन्दा अगाडि यो प्रब्लम गरिसकेको छु। ओके सर। ओके, केही समस्या छ भने भनिहाल। मैले मिटिङ च्याटमा राखिदिएको छु क्वेसन, त्यहीँबाट एक्सेस गर, पोस्टबाट एक्सेस हुन्छ यो। थ्याङ्क यू क्लास, आज यति गरौँ, शुभ दिन। थ्याङ्क यू सर। थ्याङ्क यू सर।